नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म समा थापा पछिल्लो समय पुस्तक किन्ने र लेख्ने क्रम बढ्दो छ फरक फरक स्वाद र धारका पुस्तक बजारमा आउने क्रम पनि चलिरहेको छ यसले पाठकलाई छनौटको मौका दिइरहेको छ भने नेपाली साहित्यलाई समृद्ध बनाउँदै लगेको छ यो बीचमा हालसालै बजारमा एउटा नयाँ पुस्तक आएको छ कथामा अल्झिएका प्रेम लामो समयदेखि संचार क्षेत्रमा आबद्ध संगीता श्रेष्ठले लेख्नु भएको हो यो पुस्तक पुस्तकमा के छ पुस्तक लेख्ने सोच कहाँबाट आयो यी लगायतका विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ पुस्तकका लेखक स्वयं नै संगीता श्रेष्ठ स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा थ्याङ्क यू सो मच पहिले मलाई बताइदिनुहोस् कथामा अल्झिएका प्रेम यो पुस्तक कसरी तयार भयो यो पुस्तकको बारेमा कुरा गर्नुभन्दा पहिले हामी कान्तिपुर टेलिभिजनकै सर्ट फिल्म कथा प्रेमका एकछिन जानुपर्ने हुन्छ किनकि केही समय अघि कान्तिपुर टेलिभिजनको लागि नै कथामा कथा प्रेमका नामक जुन सर्ट फिल्म हामीले बनाएको थियौँ त्यसको कथा लेख्ने क्रममा चाहिँ यो कथा जन्मियो भनेर भन्नुपर्छ मैले किनकि त्यसमा 13 फिल्म थियो त्यो 13 फिल्मको स्क्रिप्ट लेखिसकेपछि त्यो कथाहरू टेलिभिजनमा भिडियो मार्फत आइसकेपछि चाहिँ कस्तो किसिमको फिडब्याक मैले पाएँ भने तपाईँको कथा एकदम राम्रो छ है भन्ने किसिमको धेरै फिडब्याक पाएँ कि सो धेरैले सजेस्ट गर्नुभयो सायद यसलाई बुकको रूप दिनुभयो भने अर्को एउटा नयाँ कुरा बजारमा आउने थियो कि भनेर त्यस्तो किसिमको सजेसन पाएपछि चाहिँ मैले एक्चुली ट्राई किन नगर्ने भनेर लेख्दै जाँदा चाहिँ वास्तवमा यो किताब चाहिँ तयार भएको अब यो सर्ट फिल्मका रूपमा दर्शकहरूले कथाभित्रका जिस्टहरू पाइसके हेरिसके यो किताब चाहिँ किन पढ्ने टेलिभिजनमा जुन देख्नुभयो सर्ट फिल्ममा जुन देख्नुभयो हजुर जुन जुन भिजुअल उहाँहरूले देख्नुभयो त्यो र किताब धेरै नै फरक छ लेख्ने क्रममा मैले आफैले पनि अनुभव गरेको कुरा हो यो हामीले एउटा फिल्म हेर्दाखेरि जुन कुराहरू पाउँछौँ भिजुअल मार्फत धेरै कुराहरू एक्सप्रेस गरिएको हुन्छ खासमा तर त्यसरी भिजुअल मार्फत एक्सप्रेस गरेको कुरालाई फेरि बुकमा हामीले तयार पार्नु भनेको इट्स अ डिफ्रेन्ट थिङ र विशेष गरी यस यो किताबको कुरा गर्ने हो भने अफकोर्स थिम त्यो कथाहरूबाट लिएको हो तर त्यो बाहेक डिफ्रेन्ट इन्सिडेन्ट क्यारेक्टरहरू धेरै कुराहरू चाहिँ नयाँ कुरा छ यसमा सो त्यो भिजुअल हेर्नुहुनेले फेरि पनि किताब पढ्नुहुन्छ भने उहाँहरूले अझ थप भनौँ नयाँ कुराहरू पाउनुहुन्छ थिम मात्रै ती कथाहरूको लिएको यसमा अझै परिष्कृत रूपमा छ होइन जस्तो नि तपाईँ एउटा सञ्चारकर्मी निर्देशक पनि म्युजिक भिडियोहरू बनाउनुहुन्छ सर्ट फिल्महरू बनाउनु भएको छ अहिले यो पुस्तक तपाईँलाई नै आफ्ना भावहरू पुस्तकमा अभिव्यक्त गर्नको लागि सजिलो भयो गाह्रो भयो के भयो एज अ सञ्चारकर्मी चाहिँ अलिकति गाह्रो नै यो मिडियम कस्तो लाग्यो तपाईँलाई गाह्रो भयो गाह्रो किन भयो भन्दाखेरि हामीले कुनै पनि एउटा कुरा भन्नु पर्दाखेरि यदि त्यहाँनिर डायलग छैन भने हामी भिजुअल मार्फत देखाउँछौँ बानी अहिलेसम्म त्यस्तो भएको छ भनौँ न म्युजिक भिडियो बनाउँदा होस् या सर्ट फिल्म बनाउँदा होस् आफूले भन्नुपर्ने कतिपय कुराहरू भन्न सकिरहेको छैन भने हामीले भिजुअल मार्फत देखाउँछौँ निकै सजिलो हुन्छ तर किताब लेख्दाखेरि भनेको तपाईँले हरेक कुरा डिटेलमा लेखेर बुझाउनुपर्ने हुन्छ सो त्यो लेख्नको लागि त्यो इन्भाइरोमेन्ट कस्तो थियो के कुराहरू थियो सबै तपाईँले लेखेर डायलग्स मार्फत नै बुझाउनु पर्ने हुन्छ धेरै कुराहरू लेखेर बुझाउनु पर्ने हुन्छ सो त्यो चाहिँ निकै गाह्रो थियो अब जस्तो नि कथाहरू उपन्यासहरू लेख्दा विशेष गरी राइटरहरू चाहिँ भनौँ न आज देखेका भोगेका चिजहरू बिस्तारै लेख्दै लिपिबद्ध गर्दै लिएर जाने ट्रेन्ड हुन्छ भन्छन् होइन कुनै एकान्त ठाउँमा गएर जस्तो यसका जिस्टहरू भनौँ न थिमहरू तपाईँले पहिले तयार पारिसक्नु भएको थियो फेरि यसलाई फुलबुट्टा भर्ने अझै समृद्ध बनाउने क्रम चल्यो होला यो कसरी गर्नुभयो तपाईँले भन्नुभयो जस्तै एकदमै बानी हुँदो रहेछ कसैको एकदम एकान्तमा एक्लै बसेरै लेख्नुपर्ने बानी हुँदो रहेछ तर हामीसँग त्यसरी लेखिरहने समय पनि हुँदैन रहेछ कि जसरी हामी मिडियासँग पनि आबद्ध छौँ विभिन्न कामहरूमा इन्भल्भ हुनुपर्ने हुन्छ सो मेरो केसमा चाहिँ मैले जहाँ जति बेला समय पाएँ लेख्न बसेको हो विशेष गरी अझ भन्नुपर्दाखेरि अलिकति फिललाई चाहिँ कसरी मेन्टेन गर्नुभयो एउटा थिम छँदैछ अझै त्यसलाई एनरिच बनाउनको लागि त्यो एउटा फिलिङ्स हुन्छ नि त्यसलाई त्यो कनेक्ट कसरी गरिरहनु भयो समय मिलाएर समय मिल जुन बेला समय मिलेको छ बसेर लेख्न बस्ने गरेको छ मैले पनि हो तर विशेष गरी मैले केही समय अघि अफिसबाट
2-3 महिना को छुट्टी लिएर म बसेको थिएँ किनकि मेरो भर्खरै बेबी भएको थियो. सो त्यो सुत्केरीको समय चाहिँ मलाई के लाग्यो भने बानी भएर होला सुरुदेखि नै केही न केही केही न केही पनि बानी भयो होला. सुत्केरीको समय चाहिँ घर बस्दाखेरि मलाई के लाग्यो भने सायद यो समय बेबीलाई दिनु त छँदैछ तर त्यो बेला भनेको सानो त्यो उमेरको बच्चा चाहिँ प्राय निदाएरै बिताउँछ कि उसको समय. त्यसले गर्दाखेरि बेबी त्यसरी आफ्नो निदाएर बिजी भएको बेलामा वाइ नट मैले पनि केही ट्राई किन नगर्ने भन्दाखेरि मलाई लाग्यो त्यो कथा प्रेमकाको थिम जुन यसलाई एक दिन बुक बनाउँछु भन्ने मलाई थियो त्यो समय चाहिँ युज गर्नु ठिक हुन्छ जस्तो लागेर मैले त्यतिखेरदेखि वर्कआउट गर्न सुरु गरेँ. सो समय पनि भयो, अफिसको छुट्टी थियो मसँग र फुल बुट्टा भर्ने कुरा जुन भन्नुभयो त्यो चाहिँ कस्तो थियो भने नयाँ नयाँ इन्सिडेन्टहरू त्यसमा मैले एड गर्नुपर्ने थियो ताकि पढ्नेहरूलाई चाहिँ इन्ट्रेस्टिङ लागोस्, नयाँ केही पाउनु भनेर. त्यसले गर्दाखेरि मैले आफूले देखेको भोगेको विभिन्न कुराहरूलाई चाहिँ मैले यसमा एड गर्दै लगेको. अब कथामा अल्झिएका प्रेम पक्कै पनि यसमा प्रेमकै कुराहरू होला नि होइन? के छ, कस्तो खालको प्रेमहरूलाई दर्शाउनु भएको छ तपाईँले? एक किताबकै कुरा गरौँ न, जस्तो वियोगान्त स्टोरीहरू छ, संयोगान्त छ, वा फरक धारका प्रेमहरूलाई पनि यसमा स्पेस दिनुभएको छ. कस्तो खालको प्रेमलाई बढी प्राथमिकतामा राख्नु भएको छ यहाँ यो बुकमा? प्रेम भन्ने बित्तिकै नर्मली हामी एकदमै कसैसँग प्रेममा पऱ्यौँ त्यसपछि एउटा गन्तव्यसम्म पुग्यौँ भनेर हामीले प्राय यसरी हामीले कुरा गर्छौँ. तर मैले वास्तवमा भन्ने हो भने यो किताबमा त्यस्तो कथाहरूलाई बढी समेटेको छु जुन प्रेम गन्तव्यसम्म पुग्न पाएन भनौँ न. सबै प्रेम गन्तव्यसम्म पुग्छै भन्ने त छैन, तर जुन प्रेम गन्तव्यसम्म पुग्दैन त्यो प्रेम प्रेम होइन पनि त भन्न मिलेन नि त. त्यो प्रेमलाई पनि त हामीले सम्झिनु पर्यो. त्यसले गर्दाखेरि मलाई लाग्यो त्यस्तो किसिमको कथाहरूलाई समेट्ने हो भने त्यस्तो किसिमको व्यक्तिहरू जसले यो कुराहरू भोग्नुभयो उहाँहरूको कथालाई मैले यस यो किताबको माध्यमबाट एक्सप्रेस गर्ने हो भने धेरैको मन छुन्छ कि जस्तो लागेको थियो र यसले धेरैको मन छोइरहेको छ जस्तो चाहिँ मलाई लागिरहेछ. अब तपाईँले भर्खरै भन्नुभयो नि प्रेम, कतिपय प्रेमहरू चाहिँ बिच बाटोमै रोकिन्छन्, गन्तव्यसम्म पुग्दैनन् भनेर. अब तपाईँको व्यक्तिगत रूपमा कुरा गर्ने भने तपाईँ एउटा भर्खर एउटा बेबीको मदर होइन, एउटा राम्रो ह्याप्पी फ्यामिली छ, गन्तव्यमा पक्कै पनि तपाईँको प्रेम पुगिसकेको छ त्यसरी अनुमान लगाऊँ. यसमा यो बेस नै कति काल्पनिक छ, कति तपाईँले समाजमा हाम्रै वरिपरि रहेका घटनाहरूलाई टिपेर ल्याउनु भयो होला, कथाका बेसहरू चाहिँ कसरी निर्माण गर्नुभयो तपाईँले? हामीले कतिपय कुराहरू कल्पना गरेर अफकोर्स लेख्छौँ तर हामीले गर्ने कल्पना पनि सोसाइटीदेखि बाहिर त प्राय चाहिँ हुँदैन किनभने हामीले कल्पना पनि त्यही कुराहरू गर्छौँ जुन हामीले हाम्रो सोसाइटीमा प्रायः देखिरहेको हुन्छौँ, भोगिरहेको हुन्छौँ. सो यसमा लेखिएको कुराहरू ठ्याक्कै कसैको जीवनसँग मेल खान्छ त म भन्दिनँ तर कसैसँग मेल खाएन होला पनि भन्न मिल्दैन किनकि हामीले लेख्ने सोच्ने कुराहरू केही न केही हदसम्म हामीले देखेर सुनिरहेको कुराहरूबाट नै हामी पनि इन्सपायर्ड हुन्छौँ. सो सोसाइटीमा भइरहेको धेरैजसो कुराहरूलाई नै यसमा उतारेको छौँ. त्यो अझै सजिलो भयो, गाह्रो भयो, के भयो? सजिलो त हुँदो रहेछ तर कस्तो भने कसैको मैले किताबको लागि लेखेको केही कुरा हो तर त्यो लेखिएको कुरा जो कसैले पनि रियल लाइफमा भोग्नुभयो होला उहाँको पेन सम्झिँदाखेरि मलाई पनि गाह्रो हुन्छ किनकि लेख्ने क्रममै आफूले लेखेको कुराहरू या अरूको किताबहरू पढ्दा पनि हामी एकदमै एकदमै भावनामा बग्छौँ नि, रुन्छौँ पनि कतिपय केस, म त रुन्छु. त्यस्तो केसमा चाहिँ जो कसले यो कुराहरू भोग्नुभयो उहाँहरूले त्यो सिचुएसनबाट क्रस हुँदाखेरि कस्तो भएको थियो होला उहाँहरूलाई त्यो किसिमको कल्पना चाहिँ म अवश्य गर्छु, एकछिन उहाँहरूको ठाउँमा आफूलाई पनि राख्ने पनि गर्छु. सो त्यो कुराले चाहिँ सजिलो बनाउँदो रहेछ लेख्नलाई. जस्तो नि भनिन्छ नि सबैभन्दा बिक्ने कुरा भने नि प्रेमका कुराहरू हुन् आजकल, यसले सबै वर्ग सबै समूह धनी गरिब सबैलाई चाँडै छुन्छ होइन. यो लेख्न पनि सजिलो छ, भन्न पनि सजिलो छ भन्ने खालका आम बुझाइ छन्, अलिकति प्रेमका कुराहरू हल्का फुल्का तरिकाले व्याख्या पनि गर्ने क्रम चलिरहेछ. तपाईँको यो पुस्तक चाहिँ कसरी फरक छ अरू पुस्तकहरूभन्दा? फरक एकदमै धेरै फरक छ त म भन्दिनँ. प्रेमको कथा छ, प्रेम आखिर प्रेम नै हो, तपाईँ हामी प्राय हामी सबैले नै अनुभव गरेको कुरा हो. बढी कुरा हामी प्रेमको बारेमा सायद यसै कारणले पनि गर्छौँ किनकि हामी सबैले भोगेको कुरा हो. हामी घरमा हाम्रो फ्यामिली हाम्रो श्रीमान श्रीमती धेरै धेरै कुराहरू छ जसलाई हामी प्रेम गर्छौँ. सो
प्रेमको कुरा बारम्बार आउनु यसै कारणले पनि होला किनकि हामी सबैजना प्रेममा परेका हुन्छौँ कुनै न कुनै समय वा तपाईँ एकजना महिलाको एङ्गलबाट धेरै समाज पुरुष प्रधान नै छ होइन हरेक ठाउँमा पुरुषका विचारहरू बढी सुन्न हेर्न पाइन्छ तपाईँ एकजना महिलाको एङ्गलबाट प्रेमलाई डिफाइन गरेको हामीले यो पुस्तकमा हेर्न पाउँछौँ एउटा महिलाले प्रेमलाई कसरी बुझ्छ पक्कै पनि एउटा महिलाले कसरी बुझ्छ प्रेमलाई कसरी लिन्छ त्यो कुराहरू त धेरै यसमा छ नै तर पुरुषको एङ्गल छँदै छैन पनि भन्न मिल्दैन किनकि यसमा चाहिँ मैले कोसिस गरेको छु एउटा पुरुषको एङ्गलबाट पनि प्रेममा पर्दाखेरिको भावना कस्तो हुन्छ भनेर त्यो पनि उतारिएको छ महिला भएको कारणले एकदमै महिलाको लागि मात्रै त होइन दुवै साइडबाट आखिर प्रेम त प्रेम नै हो नि होइन दुवै साइडबाट अब के छ फर्दर अरू नयाँ नयाँ कृतिहरू पुस्तकहरू ल्याउने सोचमा हुनुहुन्छ अहिले भर्खरै यो किताब बजारमा आएको छ जुन किसिमको रेस्पोन्स यति छोटो समयमा मैले पाइरहेको छु धेरै धेरै फिडब्याकहरू अहिले त हामी सोसल मिडियामा यति धेरै एक्टिभ हुन्छौँ होइन सो धेरै जस्तो किसिमको फिडब्याक पाइरहेको छु धेरैले भन्नुहुन्छ कतिले भन्नुहुन्छ तपाईँको आफ्नै रियल स्टोरी हो तपाईँले आफैले भोग्नुभएको भनेर फिडब्याक दिइरहनु भएको छ भने कसैले तपाईँको कथाले एकदमै मन छोयो यसो किन गर्नुभयो यसो किन गर्न नमिल्ने थियो विशेष गरी बिछोडको कुराहरूमा चाहिँ सो यसलाई चाहिँ मैले म आफू सफल भएँ कि एज अ राइटर भन्ने सोच बनाइरहेको छु तर अझै पनि केही समय कुर्ने नै पक्षमा छु म पहिलो किताब हो यो हतारेर अर्को किताब ल्याइहाल्ने त होइन म अलिकति वेट चाहिँ गर्न चाहन्छु विशेष गरी तपाईँको पाठकहरू चाहिँ कुन वर्गको छन् अहिले के छ रेस्पोन्स कस्तो पाउनु भएको छ यो कुराले म पनि सरप्राइज भएको छु किनभने एउटा पर्टिकुलर वर्गमा मात्रै जाने हो कि भन्ने मलाई डर थियो तर त्यस्तो भएन प्रेमका कुरा भएर तर सायद यो किताबभित्र टिनेजरदेखि एउटा मच्योर एजमा पुगिसकेपछि पहिलोपल्ट प्रेममा पढ्नेदेखि यस्तो विभिन्न किसिमको कथाहरू भएर पनि होला स्कुलको स्टुडेन्ट कलेजको स्टुडेन्टदेखि मच्योर एजकोहरूले समेत मलाई भन्नु फिडब्याक दिनुभएको छ मलाई टेक्स्ट गर्नुभएको छ फेसबुकमा मलाई फलो गर्नुभएको छ धेरै कुराहरू पठाउनु भएको छ र उहाँहरूले भन्नुहुन्छ कसरी लेख्नुभयो यसो किन गर्नुभयो भने धेरै कुरा सोध्नुहुन्छ कि सो त्यसले गर्दा मलाई लागेको छ एउटा पर्टिकुलर यही वर्गको लागि मात्र भन्ने चाहिँ होइन रहेछ सबैले मन पराइदिनु भएको छ सबैलाई म मनदेखि धन्यवाद दिन चाहन्छु अब जस्तो सञ्चार क्षेत्रमा विगत 10 वर्षदेखि आबद्ध हुनुहुन्छ होइन विशेष गरी इन्टरटेनमेन्टको बिजनेसमा भनौँ न होइन हाम्रो चाहिँ के छ भन्दाखेरि इन्टरटेनमेन्ट बिजनेसलाई चाहिँ अलिकति सतही रूपमा हेर्ने बुझ्ने चलन छ भनौँ नो अफेन्स टु एनीबडी बट त्यस्तै नै छ तपाईँले एउटा पुस्तक लेख्नु भएको छ सुरुमा प्रकाशक पाउनको लागि म पुस्तक लेख्छु यो पुस्तकले बजार लिएला भनेर त्यो कन्भिन्स गर्नको लागि सजिलो गाह्रो के भयो तपाईँलाई तपाईँले भन्नुभएको सही हो विशेष गरी इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ नि जे जति पनि हामी काम गर्छौँ त्यो पनि हामीले त्यतिकै स्ट्रगल गर्नुपर्छ जुन अन्य सेक्टरमा गरिन्छ तर पनि कामको हिसाबले चाहिँ ए इन्टरटेनमेन्ट रहेछ हल्का रूपमा सतही रूपमा लिने भन्ने चाहिँ सही हो तर यो सोच कतिसम्म गलत छ भने साहित्यतिर इन्टरटेनमेन्ट सेक्टरमा लागेकोहरू साहित्यतिर लाग्नै सक्दैन लेख्न सक्दैन भनेर सोच्नु चाहिँ सरासर गलत हो त्यो चिर्न तपाईँलाई कति अप्ठ्यारो भयो त्यो सोचलाई तपाईँले भन्नुभएको जस्तै मैले जुन कथा प्रेमका बनाएको थिएँ त्यो पनि इन्टरटेनमेन्टसँगै रिलेटेड भयो तर त्यो कथा प्रेमका देखिसकेपछि जुन किसिमको कथा प्रेमका पछि जुन किसिमको एकदमै धेरै फिडब्याक मैले पाएँ त्यो मध्येको एउटा रिजल्ट चाहिँ नेपालय पब्लिकेसनले चाहिँ सजिलै यो बुक हामी पब्लिस गर्छौँ भनेर जुन उहाँहरूले उत्साह देखाउनु भयो त्यसको कारण नै कथा प्रेमका थियो जुन चाहिँ तयार भएको थियो र त्यो पनि त इन्टरटेनमेन्टसँगै रिलेटेड भयो सो इन्टरटेनमेन्टमा लागेकाहरू चाहिँ साहित्यतिर लाग्न सक्दैन लेख्न सक्दैन भन्ने सबैजनालाई चाहिँ एउटा राम्रो उदाहरणको रूपमा म कथामा अल्झिएका प्रेम नै एकचोटि पढ्नुहोस् भन्न चाहन्छु अहिले बुकको पब्लिसिटीमा बिजी हुनुहुन्छ होला अरू केमा सक्रिय हुनुहुन्छ अहिले मिडिया त आफ्नो भइहाल्यो जुन म टेलिभिजनको लागि प्रोग्राम गर्छु त्यो आफ्नो ठाउँमा भइहाल्यो त्यो बाहेक बुक मेरो भर्खरै मार्केटमा आएको छ मेरो आफ्नो मैले लगातार पछिल्लो धेरै वर्षदेखि गर्दै आएको काम भनेको म्युजिक भिडियो डाइरेक्सन सर्ट फिल्म डकुमेन्ट्री यस्तै नै हो अहिले चाहिँ अफकोर्स बुक बाहेक फिचर फिल्मको लागि पनि प्लानिङ चाहिँ म गर्दैछु कथा आफ्नै हुन्छ तपाईँको अफकोर्स कथा आफ्नै हुन्छ त्यसमा पनि प्रेमका कुराहरू हेर्न पाइन्छ प्रेमको कुरा नै हुन्छ अवश्य पनि किनकि प्रेम बिना चाहिँ दर्शकसँगै प्रेम बाँड्नमै अलिक गाह्रो हुन्छ होला अब जस्तो यो तपाईँले पुस्तक बजारमा ल्याउनु भएको छ होइन पुस्तक आएपछि यसमा प्रेमका कुराहरू समेटिएका छन् अब अर्को जनरमा छिर्ने तपाईँको सोच छ तयारी छ वा के छ यो एउटा कथामा अल्झिएका प्रेम तपाईँले पहिले नै कथा प्रेमका भनेर एउटा सिरिज बनाउनु भयो त्यसलाई थिम बनाएर पुस्तक ल्याउनु भएको छ अब अर्को जन्ममा छिर्नका लागि कतिको अप्ठ्यारो हुन्छ होला तपाईँलाई के छ
त्यति अप्ठ्यारो नहोला कि किनकि तपाईँले भन्नुभएको जस्तै प्रेमको बारेमा मैले धेरै थोरै रिसर्च पहिले पनि गरिसकेको हुनाले गर्दाखेरि त्यो केही हदसम्म सजिलो भयो. तर अर्को जुनसुकै विधामा जानुपर्दा पनि सायद म त्यही विधामा जान्छु जसमा मलाई कम्फर्टेबल हुन्छ, किनकि मैले लेख्नुपर्ने हुन्छ, त्यसमा धेरै कुरा बुझ्नुपर्ने हुन्छ. सो कुनै पनि अरू नयाँ जनरमा हात हाल्नुभन्दा पहिला म चाहन्छु अलिक समय चाहिँ मैले रिसर्चमै खर्चन सकौँ, त्यसपछि मात्रै म कम्फर्टेबल भयो भने चाहिँ म गर्छु. त्यसमा चाहिँ अब कुनै पनि कृति निकाल्नुभन्दा अगाडि त्यसमा लेखकको एउटा सोच हुन्छ नि, म यो पुस्तकलाई यसरी लिएर जान्छु, यो थिममा यसले यहाँनिर यस यो ठाउँमा यस्ता समूहलाई छुनेछन् भन्ने खालको एउटा थिम मेरो विचारमा लिएर लेख्न बस्छन् उनीहरू. तपाईँलाई कति के लाग्छ एज अ राइटर, तपाईँ कतिको सफल हुनुभएको छ यो पुस्तकमा, तपाईँको सो मूल्याङ्कन के छ? अहिले त भर्खरै छोटो समय भयो, एक हप्ता मात्रै भयो, भर्खर एक हप्ता भयो किताब बाहिर आएको. र यो एक हप्तामा पनि जुन सङ्ख्यामा धेरैले आफ्नो माया देखाउनु भएको छ, फिडब्याक दिनुभएको छ, त्यो देख्दाखेरि मलाई लाग्छ धेरैले माया गरिदिनु भएको छ. भर्खर एक हप्ता भएको छ यो बजारमा आएको, अहिले त धेरै लामो जर्नी बाँकी नै छ किताबले अगाडि बढ्नलाई. तर पनि यति छोटो समयमा जति धेरै फिडब्याक मैले पाइरहेको छु, जुन स्पिडमा धेरैले यसको डिमान्ड गर्नुभएको छ, माया गर्नुभएको छ, त्यो हिसाबले मलाई लाग्छ माया पाइरहेको छु कि धेरैको माया. त्यो तपाईँका पाठकहरूका प्रेम स्नेह सम्मान एक ठाउँमा, तर व्यक्तिगत रूपमा तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो लेखनमा भनौँ, अनुभवहरूलाई कसरी रूपान्तरण गर्न सक्नुभयो सक्नु भएन, कति न्याय गर्न सक्नुभयो भन्नेमा एज अ राइटर चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? आफ्नो काममा 100% सन्तुष्ट छु भनेर त सायद म कहिले पनि भन्न सक्दिनँ, किनभने केही न केही चिज आफूले हेर्दाखेरि केही न केही बाँकी नै हुन्छ. सो नजिकको साथीभाइहरू, इभन जस जसले मलाई फिडब्याक पठाउनु भएको छ, उहाँहरूसँग पनि मैले के भन्ने गरेको छु भने तपाईँले यो चिज मन पऱ्यो, कथा मन पऱ्यो, यस्तो त धेरैले भन्नुभएको छ, तर मेरो कमी कमजोरीहरू पनि प्लिज खेलाइदिनु ताकि मैले करेक्सन गर्न पाऊँ अर्कोचोटि भनेर त्यो पनि भनिरहेको छु. र साथीहरूसँग भेट्दाखेरि मैले फिडब्याक पनि लिने गरेको छु, के छ कमी कमजोरीहरू के छ भनेर पनि सोध्ने गरेको छु. पहिलो किताब भएर पनि होला सायद अझ जति धेरै एक्सपेक्ट गर्नुभएको छ त्यो चिजहरू नपुगेको पनि हुनसक्छ होला. यदि त्यस्तो भएको केसमा चाहिँ सुधार्नको लागि चाहिँ म हरदम तयार चाहिँ छु, किनकि मैले आफूलाई पनि करेक्सन गर्दै लानुपर्छ र यो अफकोर्स मेरो लागि एकदमै नयाँ विधा चाहिँ हो. अब 10 कथाहरू छन् होइन यो पुस्तकमा, यो पुस्तक नपढेका तपाईँको पहिलाका सिरिजहरू पनि नहेरेका दर्शक र पाठकहरूलाई बताइदिनुहोस् न, कस्तो कस्तो खालको प्रेमहरू हामी यो पुस्तकमा महसुस गर्न सक्छौँ? 10 कथाहरू यसमा लेखिएको छ होइन, 10 कथामा चाहिँ प्रेमको कुराहरू अफकोर्स भएको छ. तर प्रेमको कुराहरू भयो भन्दैमा हामीले एकदमै सजिलै अघि हामीले कुरा गर्यो, जस्तै गन्तव्यसम्म पुग्ने नपुग्ने भनेर कुरा गर्यो. सबै कथाहरू यसमा बिछोड एकदमै ट्रेजेडी मात्रै होइन, यसमा भएको कथाहरूमा कतिपय एकदमै ह्याप्पी एन्डिङ भएको कथाहरू पनि छ. तर त्यो कथाहरूको बारेमा अलिक कम कुरा हुँदो रहेछ, किनकि ह्याप्पी एन्डिङ भइसकेपछि सिद्धियो भन्ने सोचिँदो रहेछ, तर होइन कम्प्लिट भयो भनेर. तर जहाँ बिछोड भएपछि क्यारेक्टरहरू आफूले एकदमै पढ्दै गएपछि एक किसिमको अट्याचमेन्ट हुन्छ कि त्यो त्यो पात्रहरूसँगै. सो एन्डमा गएपछि आफूले सोचे जस्तो त्यो पात्र दुखी हुनु पऱ्यो, बिछोड हुनु पऱ्यो, आफूले सोचे जस्तो भएन भने त्यो पढ्न पाठकहरूको लागि आफैले भोगेको जस्तो फिल हुँदो रहेछ. पात्रहरूको कुरा गर्नुभयो भने पात्रहरू काल्पनिक हुन् वा अलिकति तपाईँले रिसर्च गरेर कतिपय कुरा चाहिँ जाने बुझेको समाजमा देखेको भोगेको पात्रहरू नै हुन्, कल्पना त कल्पना हो तर पनि सोसाइटीभित्र भएको मध्येकै नै भयो भनौँ. सो त्यो हिसाबले चाहिँ यसमा भएको कथाहरूमा 10 कथामा चाहिँ तपाईँको गाउँलेदेखि सहरसम्मको कथा, र विशेष गरी हामीले 10 द्वन्द्वकालमा प्राय हत्या हिंसा भयो, यो भयो त्यो भयो, हामीले धेरै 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 सुन्यौँ टेलिभिजन खोल्यो कि हामीले प्रायः त्यस्तो सुन्थ्यौँ. तर त्यो बेला पनि त प्रेममा पर्नेहरू कतिपय हुनुहुन्थ्यो होला, त्यो बेला पनि कतिपयले आफ्नो प्रेम गुमाउनु भयो होला. सो 10 द्वन्द्वकालमा हत्या हिंसा मात्रै होइन, कतिले प्रेमको कारणले पनि आफूलाई परिवर्तन पनि गर्नुभएको छ कि, त्यस्तो किसिमको कथाहरू पनि समेटेको छ. सो टिनेजरदेखि एउटा मच्योर्ड एजको सबैजनाको चाहिँ प्रेमको डिफ्रेन्ट एङ्गल चाहिँ यसमा प्रस्तुत गरियो. तपाईँको आफ्नो व्यक्तिगत जीवनको त्यहाँभित्रको प्रेमका पाटाहरू चाहिँ छन् कि छैन यो पुस्तकमा? कुनै न कुनै रूपमा आफ्नो व्यक्तिगत जीवनमा भएका भावहरू यसमा मिसाउनु भएको छ कतै? आफ्नै भावभन्दा पनि प्रेमको अनुभव चाहिँ मसँग छ होइन. सो प्रेमको अनुभव कस्तो हुँदो रहेछ, आफू कसैको प्रेममा पर्दा या कसैले आफूलाई प्रेम गरिदिँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ भन्ने कुरा, त्यो चिज मैले आफूले पनि अनुभव गरेको छु. सो
प्रेम मा पढ्नेहरुको अनुभव सायद यस्तै हुन्छ सबैको युनिभर्सल छ हैन सबै तपाई प्रेम आफैमा एउटा युनिभर्सल चीज हो तपाई हामी सबैले अनुभव गर्ने जुन प्रेमको एउटा भावना हुन्छ त्यो सबैको एउटै हुन्छ 10वटा कथा भित्र तपाईको कथा चाहिँ छ कि छैन मेरो आफ्नै कथा नभए पनि प्रेमको भावना चाहिँ उस्तै चाहिँ छ ठ्याक्कै कथा चाहिँ छैन आजको दिनमा यो पुस्तक निकालिसकेपछि तपाईलाई संचारकर्मी संगीता श्रेष्ठ भनेको सुन्दा बढी खुशी लाग्छ वा एउटा लेखक भनेको भनेर कसैले सम्बोधन गरिदिँदा खुशी लाग्छ के छ अलिकति बानी भइसै छैन लेखक भनेर भनिदिदा किन बानी पर्ने किनकि वर्षौंदेखि म संचार क्षेत्रमा छु र संचारकर्मी नै मेरो आइडेन्टिटी हो सो लेखक लेखकको रूपमा कसैले तपाई त लेखक भनेर भन्नु भन्नुदाखेरि अझै अलिकति बानी परिसकेको छैन बन्ने प्र्याक्टिस चाहिँ हुँदैछ अफ कोर्स तर त्यो केसमा पनि म पहिलो चाहिँ संचारकर्मी नै हुँ तपाईलाई चाहिँ साहित्यमा अफकोर्स साहित्यमा रुचि नै छ एउटा पुस्तक निकाल्नु भएको छ कस्तो खालको साहित्य बढी मनपर्छ व्यक्तिगत रूपमा म बढी चाहिँ समाजमा हामी आफैले नै भोग्दै आएको देख्दै आएको कुराहरू नै बढी पढ्ने बानी छ र साहित्यको कुरा गर्नुपर्दाखेरि संचार क्षेत्रमा अघि हामीले इन्टरटेनमेन्टमा हुनेहरू चाहिँ त्यति धेरै साहित्यमा झुकाम हुँदैन भनेर भन्छौँ तर मलाई चाहिँ जानी नजानी बाल्यकालदेखि नै सानैदेखि नै एकदमै किताबहरू पढ्ने बिजनेस पनि त आफैमा एउटा साहित्य हो नि त्यो पनि एउटा कला हो तर जुन यसलाई सतही भनेर लिन्छन् त्यो लिनेहरूको लागि अघि पनि हामीले भने एउटा राम्रो उदाहरण यो मात्रै होइन मभन्दा अगाडि पनि धेरैजना इन्टरटेनमेन्ट सेक्टरमा हुनुभएको धेरैले राम्रो राम्रो पुस्तकहरू ल्याइसक्नु भएको छ मार्केटमा होइन सो सायद बिस्तारै यो सोच पनि बदलेर जान्छ कि इन्टरटेनमेन्टमा हुनेहरूले साहित्यमा केही गर्न सक्दैन भन्ने सोच चाहिँ बिस्तारै हटेर जान्छ कि जुन गलत हो किनभने हामी पनि साहित्यमा त्यतिकै गर्न सक्छौँ जस्तो मलाई लाग्छ पछिल्लो समय बजारमा आएका पुस्तकहरू फलो गर्नुभएको छ के सब कस्तो खालको पुस्तकहरू बढी पढ्नुहुन्छ तपाईँ चाहिँ विशेष गरी समाजमा घट्ने घटनाहरू नै विशेष गरी प्रेम नै भनौँ एकपल्ट फेरि किनकि प्रेमलाई विभिन्न राइटरले विभिन्न किसिमले प्रस्तुत गर्नुभएको छ अहिले रिसेन्टली पनि मार्केटमा आएको प्रायः प्रायः सबै बुकहरू मसँग छ कतिपय बुकहरू पढ्दा पढ्दै बिचमा छोड्नुपर्ने भएको छ किनकि विभिन्न आफ्नै कामहरू पनि हुन्छ तर कहिले घर पुगौँ र फेरि पढौँ भन्ने चाहिँ हुन्छ प्राय केही लाइन पढेरै निदाउने र बिहान उठ्ने बित्तिकै केही लाइन उठेर उठ्ने बित्तिकै पढ्ने बानी चाहिँ अहिले पनि छ मेरो पुस्तक आएछ योभन्दा पहिला तपाईँले फुटकर केही कथाहरू यस्तो केही लेख्नु भएको थियो कथाहरू केही लेखेको छु जसलाई पब्लिस चाहिँ गरिसकेको छैन तर मलाई लाग्छ अब चाहिँ त्यो कथाहरूलाई पनि एकपल्ट फेरि फर्केर हेर्नुपर्ने हुन्छ पब्लिस गर्नुपर्ने हुन्छ किनकि त्यसमा पनि प्रेमको कुराहरू छ त्यसमा पनि कतिपय सोसाइटीमा हुने कुराहरू छ सो कतिपय लेखिराखेको कथाहरूलाई चाहिँ सायद अब एकपल्ट फेरि हुन्छ नि हेरेर फेरि एकचोटि के गर्न सकिन्छ भनेर सोच्नु चाहिँ पर्छ होला हस् समयको लागि धन्यवाद हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद समाजी मलाई बोलाइदिनु भयो कथामा अल्झिएका प्रेमका लेखक संगीता श्रेष्ठसँग उहाँको नयाँ पुस्तक भर्खरै बजारमा आएको छ पुस्तकका बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ पुस्तकमा के छ यो किन पढ्ने यसमा प्रेमका भावहरू कसरी मिसाइएको छ यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते